हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो आज चाहिँ मैले जुन होइन, जस्तै कि हाम्रो यो एप्लाइड म्याथमेटिक्सको चाहिँ जुन हाम्रो यो छ होइन, एप्लाइड म्याथमेटिक्सको चाहिँ हामीले चाहिँ यो पर्सनलाई पढ्दै आइरहेको छौँ। हाम्रो चाहिँ अहिले चाहिँ केमा पुगेको छौँ भने हामी कची इन्टिग्रल फर्मुला, यो छ कची इन्टिग्रल फर्मुला अथवा कची थ्योरममा पुगेका छौँ होइन। यो चाहिँ हल्का घरिघरि चाहिँ ब्लर देखिने सम्भावना छ, क्लियर छ नि होइन। सो अब चाहिँ होइन गाइस, हामी चाहिँ त्यो कची इन्टिग्रल फर्मुला अनुसार चाहिँ हामीले के भन्छ भने इन्टिग्रल इन कम्प्लेक्स प्लेन भनेको छ, कची इन्टिग्रल फर्मुला छ। स्टेटमेन्ट के भनेको छ, जस्तै कि हाम्रो चाहिँ जुन कि स्टेटमेन्टले चाहिँ के भन्छ, कची इन्टिग्रल फर्मुला भनेको चाहिँ के हो त खासमा त भन्दाखेरि, लेट एफजेड बी द एनालाइटिक इन अ सिम्पली कनेक्टेड डोमेन। यो डोमेन भइदियो क्या, यो डोमेनमा चाहिँ एनालाइटिक भनेको एफजेड फङ्सन भनेको चाहिँ के हुन्छ भने पछाडि एनालाइटिक हुन्छ, र त्यो भनेको चाहिँ डोमेनमा, यो चाहिँ डोमेनभित्र हुन्छ अरे क्या, डोमेनभित्र हुन्छ, कनेक्टेड इन द डोमेन। डोमेन चाहिँ यस्तो, यो बाहिरको डोमेन भइदियो भने यो डोमेन भइदियो, यो भनेको एफ जेड फङ्सन भइदियो, अनि यो भित्र भनेको जेड नट, यो पोइन्ट भनेको जेड नट भइदियो, यो भनेको आर भइदियो, यो यस्तरी आएको भनेको काउन्टर क्लकवाइज भइदियो, यो भनेको सी वान भइदियो। अनि यसमा चाहिँ यो भनेको यो एफ जेड फङ्सन र डोमेनको बिचको त्यो ग्यापलाई चाहिँ एनालस भनिन्छ, एनालस भनिन्छ। अनि त्यस पछाडि देन फर एनी पोइन्ट जेट नट इन सी, जेट नट चाहिँ त्यो सीभित्र पर्छ अरे के, यो जेट नट पोइन्ट चाहिँ सीभित्र पर्छ, एनी पाथ सी इनक्लोज जेट नट सच द्याट क्लोज इन्टिग्रल एफ जेड बाई जेट माइनस जेट नट इज इक्वल टु, यो फर्मुला हो क्या, एफ जेड बाई जेट माइनस जेट नट चाहिँ हाम्रो के हुँदो रहेछ, टु पाई आई एफ जेट नट हुँदो रहेछ क्या, कति हुँदो रहेछ, टु पाई आई एफ जेड नट हुँदो रहेछ। अनि त्यस पछाडि प्रुफ कसरी गरिन्छ त, वी ह्याभ एफ जेड इज एनालाइटिक इनसाइड एन अन सी, देन एफ जेड बाई जेट माइनस जेट नट इज अल्सो एनालाइटिक, यसलाई हामीले एनालाइटिक भनिन्छ। हामीले एफ जेड चाहिँ एनालाइटिक हुन्छ सीमा चाहिँ, अनि त्यस पछाडि एफ जेड इज अल्सो एनालाइटिक, एफ जेड बाई जेट माइनस जेट नट इज अल्सो एनालाइटिक, एक्सेप्ट एट जेट इज इक्वल टु जेट नट भइदियो, ड्र अ स्मल सर्कल सर्कल सेन्टर एट जेट नट भने पछाडि हाम्रो त्यो सानो सर्कल छ, यो सानो सर्कलभित्र चाहिँ हाम्रो के हुन्छ, जेट नट हुन्छ, जेट नट अनि रेडियस चाहिँ आर छ। अनि त्यस पछाडि एफ जेड बाई जेट माइनस जेट नट इज एनालाइटिक इन मल्टिप्ली कनेक्टेड डोमेन बाउन्डेड बाई द सी एन्ड सी वान, त्यो जुन कि एफ जेड बाई जेट माइनस जेट नट चाहिँ एउटा के हुन्छ भने एनालाइटिक छ अरे। अनि त्यस पछाडि मल्टिप्ली कनेक्टेड डोमेन बाउन्डेड बाई द सी, सीले चाहिँ बाउन्डेड गरेको छ, अनि त्यस पछाडि सी वान देन बाई द सी, कची इन्टिग्रल थ्योरम अफ मल्टिप्ली कनेक्टेड डोमेन, कची इन्टिग्रल थ्योरम द्वारा चाहिँ त्यो क्लोज गरिएको हुन्छ अरे, कर्वले बाउन्डेड गरिएको छ। अनि त्यस पछाडि अबको केसमा यो हेरौँ, लेट्स सी है, यो भनेको क्लोज इन्टिग्रल अफ एफ जेड बाई जेड माइनस जेड नट डिजेड हुन्छ, अनि त्यस पछाडि सी वान फङ्सन क्लोज इन्टिग्रल बाई एफ जेड बाई जेड माइनस जेड नट डिजेड भइदियो। अनि त्यस पछाडि लेट जेड माइनस जेड नट भनेको चाहिँ हामीले चाहिँ जेड माइनस जेड नटलाई चाहिँ हामीले चाहिँ के कस्तो टर्ममा लेख्यौँ, एफ जेड माइनस जेड नटलाई हामीले आरईआई थिटा युलर फर्मबाट पनि लेख्न सकिन्छ अरे क्या। यो चाहिँ हामीले लेट गरेको, क्लोज इन्टिग्रल बाई एफ जेड बाई जेड माइनस जेड नट इज इक्वल टु टु पाई एफ नट टु पाई आई, अनि त्यस पछाडि फङ्सन अफ जेड नट हुन्छ नि त, त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ यो केसलाई चाहिँ हामीले चाहिँ यो तलको हामीले जेड माइनस जेड नटलाई चाहिँ हामीले चाहिँ युलर फर्ममा चेन्ज गर्दा, जेड चाहिँ भेरिएबल हो, जेड नट भनेको कन्स्टेन्ट हो क्या। यसमा चाहिँ अनि हामीले जेड नट
जेड नट माइनस जेड माइनस जेड नट भनेको आरई आई थीटा हुन्छ भने जेड इज इक्वल टू द हाम्रो जेड नट प्लस आरई आई थीटा हुन्छ हैन यो गर्दाखेरि हाम्रो अनि त्यसपछि हामीले थीटाको रेस्पेक्टमा यसलाई डेरिभेटिभ गर्दाखेरि जेड नट कन्सिस्टेन्ट भएको कारणले गर्दाखेरि हाम्रो आरई आई थीटा यो आरको भनेको अगाडि आउँछ अनि त्यस पछाडि आई इको पावर आई थीटा गरेर चाहिँ हाम्रो डिजेड अनि त्यस पछाडि आरआई इको पावर आई थीटा डी थीटा भनेको यस्तो छ हाम्रो एक्सपोनेन्सियल फङ्सन जति पनि छ नि त्यो भनेको अलवेज एनालाइटिक हुन्छ कि सबै केसमा अनि त्यसको क्लोज इन्टिग्रल सी एफ जेड बाई जेड माइनस जेड नट डिजेड बाई त्यो यो केसमा चाहिँ अब हामीले चाहिँ यो केसमा त हाम्रो यो इजिकल टु त यो गर्नु पायो अनि त्यस पछाडि एफ जेड इजिकल टु त हामीले के लेख्नु पायो एफ जेड भनेको त हाम्रो के हो एफ जेड भनेको चाहिँ खासमा के हो त भन्दाखेरि यो त यो भनेको त हाम्रो डिजेड भइदियो यो भनेको एफ जेड छाँदैछ एफ जेड यो यसमा चाहिँ के गरियो भने नि जस्तै तल्लो केसमा यो हामीले लेट गरेको भ्यालुलाई यहाँ मुनि राखियो होइन अनि त्यस पछाडि यो भनेको यहाँ बिचमा जेड भनेको त हाम्रो त यो केस आइदियो नि त त्यही भएको कारणले गर्दा फङ्सन अफ जेड नट यो जेड चाहिँ यहाँ हाल्यो जेड नट प्लस आरई आई थीटा अनि त्यस पछाडि फेरि डिजेड भनेको त डिजेड भनेको हामीले यो निकाल्यो हामीले सबैभन्दा पहिला के निकाल्नु पऱ्यो जेड माइनस जेड नटलाई तल हामीले एजुम्सन गरियो कि आयोटाको फर्म अथवा युलर फर्मसँग चाहिँ इक्वेट गरियो यो चाहिँ लेट नै गरे एजुम्सन गरे हो यसलाई तलको केसमा कची इन्टिग्रल फर्मुलाको लागि चाहिँ हामीले यो केस लियौँ यो केस लिँदाखेरि अनि त्यस पछाडि त्यसलाई हाम्रो जेड इजिकल टुको टर्ममा लेख्दाखेरि जेड नट प्लस आरई आई ठिटा गरेर चाहिँ हाम्रो त्यो टर्म आइदियो अनि त्यो टर्म आइदिइसके पछाडि चाहिँ हामीले ठिटाको रेस्पेक्टमा चाहिँ इन्टिग्रेसन गरियो ठिटाको रेस्पेक्टमा इन्टिग्रेसन यो जेड जेडलाई ठिटाको रेस्पेक्टमा गर्दाखेरि हाम्रो डिजेड इजिकल टु यो त्यो आइदियो आरई आरआईइआई ठिटा डी ठिटा आइदियो त्यसो गर्दाखेरि हाम्रो यो डिजेडको ठाउँमा यो राखिदिउँ अनि फङ्सन अफ जेड भनेको यो भइदियो जेड नट प्लस आरईआई ठिटा भइदियो अनि त्यस पछाडि तल्लो भनेको जेड माइनस जेड नट भनेको आरईआई ठिटा भइदियो यसो गर्दाखेरि हाम्रो सबै अनि डिजेडको ठाउँमा यो गर्दाखेरि हामीले जुन कि यसमा चाहिँ अब यो भनेको त काटिदियो आरईआई ठिटा र तलको माथिको काट्यो आई अनि त्यस पछाडि आई बाहिर कमन आइदियो आई अनि त्यस पछाडि अर्को भनेको हाम्रो के रह्यो त भन्दाखेरि जेड नट प्लस आई ठिटा अनि त्यस पछाडि डी ठिटा भइदियो आई ठिटा डी ठिटा भइदियो क्लोज इन्टिग्रल अनि त्यस पछाडि हाम्रो जुन यो भनेको छ अरे फङ्सन अफ क्लोज फङ्सन अफ जेड नट प्लस आई ठिटा डी ठिटा भइदियो यो भनेको डी ठिटा भइदियो यो गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ आर टेन्स टु जिरो गर्दाखेरि आरलाई हामीले चाहिँ आरलाई चाहिँ हामीले डी ठिटा भइदियो यो आरलाई चाहिँ हामीले जिरो पुट गरौँ आरको ठाउँमा अब जिरो पुट गरौँ आरको ठाउँमा जिरो पुट गर्दाखेरि फङ्सन अफ जेड जेड नट डी ठिटा मात्रै बाँकी रह्यो नि त अनि बाहिर आइरह्यो त्यो भनेको चाहिँ क्लोज इन्टिग्रल एफ जेड बाई जेड माइनस जेड नट डिजेड इज इक्वल टु आई जिरो टु टू पाई एफ जेड नट डी ठिटा गरेर चाहिँ आई एफ जेड नट जिरो टु टू पाई डी ठिटा गरेर चाहिँ हाम्रो चाहिँ के आइदियो त भन्दाखेरि आई फङ्सन अफ जेड अनि त्यस पछाडि ठिटाको अब हाम्रो हामीले यो त कन्सटेन्ट हो कन्सटेन्ट टर्मलाई त हाम्रो त बाहिर निकाल्यौँ कन्सटेन्ट फङ्सन अफ जेड नट भनेको त कन्सटेन्ट हो कन्सटेन्ट भएकोले बाहिर निकाल्यो अनि त्यस पछाडि डी ठिटा भनेको त हामीलाई सर्कलको थाहै छ जिरो टु टू पाई भइदियो अनि त्यस पछाडि योसम्म गर्दाखेरि जिरो टु टू पाईसम्म हामीले चाहिँ इन्टिग्रेसन गरियो भने चाहिँ हाम्रो चाहिँ जेड नट टु पाई आई चाहिँ आउँदो रहेछ कि यो भनेको चाहिँ क्लोज इन्टिग्रल अफ
क्लोज इंटीग्रल अफ जेड नट इज इक्वल टू के हुन्छ भने पछाडी एफ जेड बाई जेड माइनस जेड नट डीजेड इज इक्वल टू जीरो टू टू पाई एफ जेड नट डी थीटा गरे त्यो इज इक्वल टू चाहिँ हाम्रो एफ जेड नट टू पाई आई आउँदो रहेछ. एफ जेड नट फंक्सन अफ जेड नट टू पाई आई चाहिँ हामीले चाहिँ प्रुफ गरियो के कची इन्टिग्रल यो भनेको लाइक द्याट कची इन्टिग्रल फर्मुला नोट द्याटमा छ. यहाँ अब यसमा यहाँ नोटमा छ हामीले चाहिँ क्लोज इन्टिग्रल अफ फङ्सन अफ जेड बाई जेड माइनस जेड नट डिजेड इज इक्वल टु चाहिँ फङ्सन अफ जेड नट टु पाई आई चाहिँ हामीले निकाल्यो. यो भनेको चाहिँ नोट इज एन एभ्री पोइन्ट अर क्लोज पाथ इज एन एभ्री पोइन्ट अर क्लोज पाथ एनालाइटिक एन इन्टिग्रल इन्टिग्रेट जिरो बट एक्सेप्सन केस आर नट जिरो. एक्सेप्सन केसमा प्रत्येक पोइन्टमा चाहिँ हाम्रो चाहिँ क्लोज पाथमा जस्तै कि क्लोज पोइन्टमा इन्टिग्रेट जिरो छ भने चाहिँ त्यो एनालाइटिक हुन्छ होइन, तर एक्सेप्सन केसमा चाहिँ त्यो एनालाइटिक हुँदैन क्या. क्लोज कर्वमा एनालाइटिक हुनको लागि त्यो इन्टिग्रेसन जिरो हुनै पर्छ क्या त्यो क्लोज पाथभित्र, अनि मात्र कची इन्टिग्रल थ्योरम सेटिस्फाई हुन्छ. बट एक्सेप्सन केसमा चाहिँ त्यो जिरो हुँदैन क्या. अनि त्यस पछाडि अर्को भने पछाडि हामीले अब यो सिमिलरली एक्सर्साइज पनि एउटा अब फर्मु त्यो इक्जाम्पल फर इक्जाम्पलको लागि हेरौँ. यसलाई इन्टिग्रेट जेड स्क्वायर बाई जेडको पावर फोर माइनस वान काउन्टर क्लक वाइज भनेको छ अराउन्ड द सर्कल एट मोडुलस अफ जेड प्लस वान इज इक्वल टू वान गरेछ. अनि त्यस पछाडि मोडुलस अफ जेड इज इक्वल टू टूमा चाहिँ जिरो पोइन्ट नाइन छ अरे होइन. अनि यो भनेको चाहिँ खासमा के हो त भने पछाडि यसमा चाहिँ यसमा सबैभन्दा पहिला यो डिनोमिनेटरलाई दिएकोलाई फ्याक्टराइज गरिहाल्ने क्या. फ्याक्टराइज गरिन्छ अनि त्यस पछाडि फ्याक्टराइज गर्दाखेरि यो जेडको पावर फोर माइनस वानलाई फ्याक्टराइज गर्दाखेरि जेड स्क्वायर माइनस वान जेड जेड स्क्वायर प्लस वान आउँछ. अनि त्यस पछाडि त्यो दुइटा आइदिइसके पछाडि त अबको केसमा हामीले फेरि यसलाई पनि टुक्रा गर्नु पाइयो नि त. यो जेड स्क्वायर माइनस ए स्क्वायर माइनस बी स्क्वायर जस्तै भयो नि त. जेड प्लस वान जेड माइनस वान गऱ्यो यो टर्मलाई चाहिँ एज इट इज राख्दाखेरि हामीले के गर्यो त भन्दाखेरि अब यो केसमा एक्सेप्सन छ. जेड स्क्वायर प्लस वानको टर्ममा चाहिँ हामीले चाहिँ के गरिन्छ भने जस्तै कि प्लस टर्ममा छ भने आई स्क्वायर बाट हालिदिन्छ क्या. आई स्क्वायर हाल्दाखेरि के भइदियो त भन्दाखेरि यहाँ चाहिँ आई स्क्वायर भन्दाखेरि यो प्लस टर्मलाई छ भने आई स्क्वायर वानको स्क्वायर अथवा यो भनेको आई स्क्वायर थप्दाखेरि त यो त माइनसको टर्म माइनस वान हुन्छ नि त. त्यसो गर्दाखेरि जेड स्क्वायर माइनस आईको स्क्वायर गर्दाखेरि जेड प्लस आई जेड माइनस आई चेन्ज गरियो यहाँ. त्यस पछाडि चाहिँ हामीले यसमा चाहिँ सब्सटिट्युट गरियो. सब्सटिट्युट गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि जेडको जेड माथि भनेको जेड स्क्वायर नै छ, तल जेडको जेड प्लस वान जेड माइनस वान अनि जेड प्लस आई जेड माइनस आई भइदियो. चारवटा सिङ्गुलारिटी भइदियो क्या. कतिवटा एउटा दुईवटा तिनवटा चारवटा सिङ्गुलारिटी भइदियो क्या. सिङ्गुलारिटी भनेको चाहिँ यस्तो पोइन्ट हो कि त्यहाँ त्यो पोइन्टमा चाहिँ एनालाइटिक हुन्छ क्या. अनि त्यस पछाडि हाम्रो चाहिँ के भन्छ भने पछाडि दिस फङ्सन डज नट एक्जिस्ट जेड इज इक्वल टु वान जेड इज इक्वल टु वान जेड माइनस वान जेड इज इक्वल टु आई जेड माइनस आईमा चाहिँ त्यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ फङ्सन एक्जिस्ट गर्दैन. किनभने जेड जेड प्लस वान छ त्यसमा जेड प्लस वान छ जेड जेड इज इक्वल टु वान गर्दाखेरि जेड इज इक्वल जेड माइनस वानको ठाउँमा गर्दाखेरि त जेडको ठाउँमा वान माइनस वान गर्दाखेरि त जिरो हुन्छ. त्यही भएर चाहिँ हाम्रो डेरिभेटिभ एक्जिस्ट गर्दैन. यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ फङ्सन एक्जिस्ट पनि नगर्ने भयो. अनि त्यस पछाडि गिभन पाथ भनेको हाम्रो मोडुलस अफ जेड प्लस वान इज इक्वल टु वान गरेको छ. सेन्टर भनेको हाम्रो के हुने भइदियो त गर्दाखेरि यो भनेको खासमा के भइदियो त भन्दाखेरि जेड इज इक्वल टु माइनस वान भइदियो एउटा होइन यो एउटा पोइन्टमा. अनि त्यस पछाडि सेन्टर भनेको अर्को भनेको त जिरो भइदियो नि त. यो कसरी आइदियो त यस्तो भन्दाखेरि यो जेड इज इक्वल टु यो माइनस वान भइदियो अनि त्यस पछाडि जेड इज इक्वल टु
वन माइनस वन गर्दाखेरि जीरो आइदियो क्या। त्यसो गर्दाखेरि सेन्टर भने पछाडि यसको जेड प्लस वन मोडुलस इजिकल टु वन छ भने हाम्रो के हुने रहेछ, एउटा भनेको पछाडि यो भनेको पछाडि एक्स वाई, यो भनेको चाहिँ खासमा के हो त, जेड भनेको माइनस माइनस वान भइदियो, माइनस वान र जिरो भइदियो, माइनस वान र जिरो गर्दाखेरि वानली जेड इजिकल टु, वानली जेड इजिकल टु चाहिँ लाइज जेड इजिकल टु माइनस वान लाइज विथ इन द विद इन अ सी अल अदर पार्ट लाइङ आउटसाइड द जेड नट इजिकल टु माइनस वान, जेड नट इजिकल टु माइनस वान हुन्छ। जेड इजिकल टु माइनस वान भइदियो भने जेड नट इजिकल टु वान माइनस वान हुँदो रहेछ आउटसाइड, जेड इजिकल टु माइनस वान लाइज विद इन अ सी, सीभित्र चाहिँ त्यो माइनस वान चाहिँ लाइज गऱ्यो। अनि त्यस पछाडि इन सी अल अदर द पार्ट लाइङ आउटसाइड द सी जेड नट इजिकल टु माइनस वान गर्दाखेरि के भइदियो भने यो फङ्सनभित्र चाहिँ हाम्रो चाहिँ के चाहिँ लाइज गर्यो त भन्दाखेरि यो भनेको माइनस वान मात्रै लाइज गर्यो नि त, यो गर्दाखेरि त योभित्र त सर्कल भइदियो नि त, यो सर्कल हुनु भनेको सेन्टर माइनस वान कमा जिरो भनेको त यो भनेको चाहिँ खासमा के भइदियो भने माइनस वान चाहिँ भित्र पऱ्यो जिरो परेन क्या, जिरो अथवा के भइदियो भने माइनस वान मात्र पऱ्यो क्या, माइनस वान मात्र पऱ्यो भन्नुको कारण अगाडि त्यो हाम्रो जुन फङ्सनको सिङ्गुलारिटी गरेको चारवटा थियो नि त्यो गरेको भनेको चाहिँ जेड इजिकल टु प्लस वान, यो भनेको त यस्तो थियो नि त डिफ्रेन्ट जस्तै कि एउटा भनेको छ जेड स्क्वायर बाई वान प्लस वान जेड माइनस वान जेड प्लस आई जेड माइनस आई थियो नि त, त्यो भनेको त जेड प्लस वान मात्रै पढ्यो नि, जेड प्लस वान भनेको त जेड प्लस वान इजिकल टु जिरो अथवा जेड प्लस वान समथिङ छ भने त जेड इजिकल टु त माइनस वान भइदियो नि त पछाडि गएर माइनस भएको, त्यही भएको कारणले गर्दाखेरि त्यो जेड प्लस वान चाहिँ भनेको त्यो जुन कर्भभित्रै लाइज गर्यो त्यो बाहेकलाई चाहिँ जुन परेको छ त्यो भ्यालुलाई माथि न्युमिनेटरमा लेख्ने, अनि त्यस पछाडि जुन भ्यालु परेको छैन जुन सिङ्गुलारिटीहरू चाहिँ त्यो यो कर्भभित्र लाइज गरेको छैन त्यो भ्यालुलाई माथि न्युमिनेटरमा लेख्ने, अनि त्यस पछाडि अरू सबैलाई चाहिँ जुन परेको भ्यालु छ त्यसलाई तल लेख्ने, नपरेको भ्यालुलाई माथि लेख्ने क्या। यो फङ्सनभित्र नपरेको भ्यालु भनेको जेड माइनस वान जेड प्लस आई, अनि त्यस पछाडि जेड माइनस आई भनेको चाहिँ यो चाहिँ परेन क्या, अनि जेड स्क्वायर नि परेन क्या, यो नपरेकोलाई चाहिँ हामीले माथि लेखियो, परेको भनेको चाहिँ कुन परेको भनेको कुन हो त जेड प्लस वान हो, जेड प्लस वान कसरी पऱ्यो यो गर्दाखेरि जेड प्लस वान भनेको त जेड इजिकल टु द माइनस वान हो नि त, त्यसो भएको कारणले गर्दा माइनस वान चाहिँ यहाँ लाइज गरेको छ त्यही भएर यहाँ लेखियो। अब यो जेड माइनस वान चाहिँ कसरी लाइज गर्यो, यो यसमा झुक्काउँछ है, जेड माइनस वान कसरी लाइज गरेन, यो त जेड माइनस वान त जेड इजिकल टु त पछाडि जाँदा माइनस वान त पोजिटिभ हुन्छ नि त, त्यही भएको कारणले गर्दाखेरि त्यो भनेको त वान भइदियो, वान त यता पर्छ नि त त्यही भएर वान चाहिँ लाइज गरेन। सो जेड प्लस वान डिनोमिनेटर राइट तल डिनोमिनेटरमा जेड प्लस वान चाहिँ लेख्नु पऱ्यो क्या, जेड प्लस वानलाई चाहिँ तल लेख्ने हो, अनि त्यस पछाडि यो भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ जेड स्क्वायर छाँदैछ होइन, अनि त्यस पछाडि त्यो भनेको पछाडि जेड माइनस वानलाई चाहिँ तल लेखियो, अनि त्यस पछाडि एफ जेड स्क्वायर गर्दाखेरि चाहिँ अनि कची इन्टिग्रल फर्मुला हाल्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ, एप्लाई द कची इन्टिग्रल फर्मुला, कची इन्टिग्रल फर्मुला त्यो भ्यालुहरूलाई चाहिँ यो माथि लेखियो, अनि त्यो बाहेकलाई चाहिँ तल लेखियो, तल लेखिसके पछाडि कची इन्टिग्रल फर्मुला युज गर्ने। अब चाहिँ कची इन्टिग्रल फर्मुला चाहिँ कसरी लेखिन्छ त यो चाहिँ यो भनेको चाहिँ एफजेड बाई फङ्सन अफ जेड डिभाइड बाई जेड माइनस जेड नट भइदियो है, जेड नट भनेको माइनस छ त्यही भएर यो हामीले यो लेख
अनि कची इन्टिगल फर्मुला चाहिँ योसँग इक्वेट गर्ने. अब योसँग गर्दाखेरि कची इन्टिगल फर्मुलाले त हामीलाई यो दिएको छ, जेड स्क्वायर भाइ अगाडि प्रुभ गरेको, अनि जेडको पावर 4 - 1 dz छ. यो भनेको त 2πi एफ फङ्सन अफ माइनस जेड, फङ्सन अफ जेड नट हो, जेड नटको ठाउँमा माइनस वान माइनस जुन हाम्रो जेड इज इक्वल टु माइनस वान थियो त्यो जुन लाइज गरेको पोइन्ट नै हाम्रो के हुन्छ जेड नट हो क्या. जुन त्यो फङ्सनभित्र कर्भभित्र लाइज गर्छ त्यो पोइन्टलाई नै हामीले जेड नट अथवा जेड अथवा जेड नट मानिन्छ क्या. जेड नै हाम्रो जेड नटसँग इक्वल हुन्छ. अनि त्यस पछाडि यो भनेको पछाडि अब 2πi भइदियो, 2πi अनि त्यस पछाडि 2πi अब त्यो फेरि 2πi एफ जेड नट छ त्यो होइन. त्यो केसलाई चाहिँ अब हामीले चाहिँ फेरि उमा पुट गर्नु पऱ्यो क्या. त्यो जुन हामीले चाहिँ यो फङ्सनमा पुट गर्नु पऱ्यो क्या. फङ्सनमा पुट गर्दाखेरि के हुन्छ, 2πi फङ्सन अफ माइनस वानको होल स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो यो इज इक्वल टु त हाम्रो जेड नट हो नि त. त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यो फङ्सनमा चाहिँ यो फङ्सनमा अब यसमा पुट गर्नु पऱ्यो क्या. यो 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 फङ्सनमा चाहिँ अब माइनस वान पुट गर्नु पऱ्यो क्या. त्यो माइनस वान पुट गर्दाखेरि हाम्रो के हुन्छ त गर्दाखेरि हाम्रो ए यो भ्यालु 2πi अनि त्यस पछाडि वान माइनस 2πi माइनस वानको होल स्क्वायर अनि त्यस पछाडि अर्को भने पछाडि के हुन्छ यो गर्दाखेरि अनि त्यस पछाडि यो वान माइनस वान अनि त्यस पछाडि माइनस वान प्लस आई अनि त्यस माइनस वान गरेर चाहिँ हामीले चाहिँ यो सबै पुट गर्दाखेरि माइनस आई बाई 2 गरियो क्या. यस्तोहरू चाहिँ हामीले चाहिँ निकाल्नु सकिन्छ. जस्तै कि अबको केसमा हाम्रो यो भनेको चाहिँ खासमा के हो भने हामीले सुरुमा अब यो लाइज गरेको पोइन्ट निकालिने जेड निकाल्ने होइन. जेड निकाले पछाडि त्यो फङ्सनभित्र लाइज गरेको पोइन्टलाई चाहिँ डिनोमिनेटरमा तल जेड नटको ठाउँमा राख्ने होइन. जेड माइनस जेड जेड नटलाई रिप्लेस गर्ने अनि त्यो बाहेक बाँकीलाई चाहिँ माथि न्युमिनेटरमै लेख्ने क्या क्लोज फङ्सनको इन्टिग्रल टर्ममा. अनि त्यस पछाडि हामीले कची इन्टिग्रल हाल्ने, कची इन्टिग्रल त क्लोज इन्टिग्रल बाई जेड स्क्वायर क्लोज इन्टिग्रल बाई एफ फङ्सन अफ जेड बाई जेड माइनस जेड नट हुन्छ. त्यो भनेको त त्यो इज इक्वल टु चाहिँ 2πi एफ जेड नट छ. त्यसो गर्दाखेरि एफ जेड इज इक्वल टु हाम्रो भनेको फङ्सनमा चाहिँ जेड स्क्वायर बाई जेडको ठाउँमा जेडको पावर 4 - 1 छ अनि डिजेड छ अनि इज इक्वल टु 2πi एफ फङ्सन अफ जेड नटको ठाउँमा माइनस वान भइदियो. यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ टोटल टर्म चाहिँ अब चाहिँ कसरी आउँछ त भन्दाखेरि चाहिँ हामीले चाहिँ त्यो एफ जेड नट त्यो जुन कि हामीले एफ जेड नट यो टर्ममा अब चाहिँ रिप्लेस गर्ने क्या. यो इक्वेसन आई भइदियो यो टर्ममा चाहिँ पुट गर्ने क्या. यतिको टर्ममा भनेको हामीले के लेख्नु सकिन्छ भने पछाडि 2πi फङ्सन अफ जेड माइनस वान चाहिँ योलाई चाहिँ यो टर्ममा चाहिँ लेख्नु सकिन्छ. अनि त्यस पछाडि जेड स्क्वायरको ठाउँमा चाहिँ अब हामीले चाहिँ के लेख्नु सकिन्छ, जेड स्क्वायरको ठाउँमा चाहिँ हामीले यो भ्यालु पुट गर्नु सकियो क्या. जेड स्क्वायरको ठाउँमा त्यो अनि त्यस पछाडि यो भ्यालुमा चाहिँ यो भ्यालु इज इक्वल टु चाहिँ हामीले चाहिँ यो चाहिँ इक्वेट गरेको हो क्या. यो टर्ममा चाहिँ हामीले चाहिँ जेड स्क्वायर बाई यो समथिङ टर्महरूमा चाहिँ हामीले चाहिँ के लेख्न सकिन्छ त भन्दाखेरि यो टर्ममा चाहिँ हामीले चाहिँ सबैमा चाहिँ फेरि त्यो तलको भ्यालुमा चाहिँ यो तल्लो भ्यालुमा चाहिँ हाल्ने होइन, यो भ्यालुमा मात्रै हाल्ने क्या. त्यो आएको भ्यालु चाहिँ इक्वेट गर्दाखेरि त्यो फङ्सन क्लोज फङ्सन चाहिँ हाम्रो चाहिँ काटिन्छ. अनि यो गर्दाखेरि चाहिँ हाम्रो यति भ्यालु आउँछ. अनि यो भनेको जेड मोडुलस अफ जेड इज इक्वल टु 0.9 चाहिँ यो चाहिँ के हुन्छ भने युनिट सर्कल भनेको छ होइन. युनिट सर्कल इज इक्वल टु चाहिँ
यो भने चाहिँ युनिट सर्कल भनेको त रेडियस 1 हुन्छ अनि त्यस पछाडि रियल टर्ममा 1 हुन्छ भने इमेजिनरी टर्ममा आई र माइनस आई छन् तल होइन कची इन्टिग्रल फर्मुला इज एप्लाइड बिकज अल लाइज इन द कर्व अल द पोइन्ट आर एनालाइटिक सो जी अर जिरो यो हाम्रो खासमा कची इन्टिग्रल फर्मुला चाहिँ के दिन्छ भने नि कस्तो हो भने जस्तै कि कुनै पनि एउटा क्लोज कर्व छ यो प्लेनमा अथवा एक्सवाइजेड प्लेनमा अथवा रिजन अथवा बााउन्ड्रीभित्र चाहिँ हाम्रो एउटा क्लोज कर्व छ त्यो क्लोज कर्वभित्र चाहिँ समथिङ रेडियस अथवा समथिङ पोइन्टको भ्यालु चाहिँ छन् अरे एक्स र वाईको हामीले त्यो सर्टेन सेन्टर अथवा पोइन्ट निकाल्छौँ सेन्टरबाट अथवा एक्स एक्सिसमा यति वाई एक्सिसमा यति भनेर पोइन्ट निकाल्छौँ तर त्यो तोके अनुसार चाहिँ अब कोही बेला युनिट सर्कल अनि त्यस पछाडि त्यो दिएको पोइन्ट चाहिँ अब त्यो युनिट सर्कलभित्र पर्यो भने चाहिँ हाम्रो पर्यो भने त्यहाँ हाम्रो के हुन्छ भने पछाडि जुन कि त्यो भित्र पर्यो भने चाहिँ कची फर्मुला एप्लाइड जस्तै कि के भने चाहिँ होइन कची इन्टिग्रल फर्मुला एप्लाई बिकज अल लाइज इन द कर्व अल पोइन्ट एनालाइटिक अर जिरो हुन्छ त्यो युनिट सर्कलभित्र यो युनिट सर्कलभित्र यो दिएको भ्यालु जेडको भ्यालु चाहिँ मोडुलस अफ जेडको भ्यालु चाहिँ पर्यो नि त पर्यो भने हामीले जुन कि त्यो अगाडिको फर्मुला क्लोज इन्टिग्रल अफ एफ जेड बाई जेड माइनस जेड नट इजिकल डिजेड इजिकल टु टू पाई आई एफ जेड नट चाहिँ यो फर्मुला चाहिँ हामीले यो भित्र यो क्लोज इन्टिग्रलभित्र यो दिएको पोइन्ट चाहिँ पर्यो भने चाहिँ यो फर्मुला युज गर्नु पर्दैन होइन यो दिएको भ्यालु चाहिँ त्यो जुन कि यो सर्कलको युनिट सर्कल अथवा यो पोइन्टभित्र युनिट सर्कल अथवा त्यो तोकेको सेन्टरभित्र चाहिँ परेन भने सेन्टर बाहिर पर्यो भने चाहिँ हामीले यो फर्मुला युज गर्ने त्यो दिएको सेन्टर अथवा युनिट सर्कलभित्र परेन भने पर्यो भने चाहिँ के गर्ने पर्यो भने चाहिँ यो फर्मुला युज नगर्ने परेन भने चाहिँ बाहिर त्यो जुन कि त्यो पोइन्टभित्र परेन भने अथवा त्यो सेन्टरभित्र परेन भने चाहिँ हामीले यो फर्मुला युज गर्नै पर्यो त्यो भित्र पर्यो भने चाहिँ के हुन्छ भने पछाडि त्यही यही भित्र युनिट सर्कल अथवा सेन्टरभित्रै पर्यो भने चाहिँ हामीले कची इन्टिग्रल फर्मुला युज गर्ने एप्लाई गर्ने यो कची इन्टिग्रल फर्मुला एप्लाई गरिसके पछाडि चाहिँ यो भित्र पर्यो भने कची इन्टिग्रल फर्मुला एप्लाई गरिसकिन्छ कची इन्टिग्रल फर्मुला एप्लाई गर्नुभित्रै त्यो भनेको अगाडिको हो क्या त्यो हामीले कची इन्टिग्रल चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ कची इन्टिग्रलले त हामीले जहिले पनि रिजल्ट भनेको त एनालाइटिक दिने हो नि त यो फर्ममा लाने भनेको चाहिँ यो फर्ममा लाने भनेको चाहिँ यो पोइन्टभन्दा बाहिरको यो दिएको भ्यालु चाहिँ पोइन्टभन्दा बाहिर भयो भने चाहिँ यो फर्मुला युज गरिन्छ तर यो भित्रै यो भित्रै पर्यो यो सर्कलभित्रै पर्यो भने हाम्रो डाइरेक्टली एन्सर भनेको जिरो हुन्छ क्या एनालाइटिक हुन्छ अनि त्यो कर्वले भनेको अलवेज जिरो दिन्छ क्या एन्सर ल लास्ट एकचोटि भन्छु के हो भने नि जुन यो पोइन्ट दिएको छ नि हाम्रो यो पोइन्ट चाहिँ यो सर्कलभित्र कुनै पनि सर्कल युनिट सर्कल अथवा त्यो सेन्टर हामीले निकालिन्छ नि त्यो सेन्टरभित्रै पर्यो भने चाहिँ हामीले डाइरेक्ट एन्सर जिरो एनालाइटिक भनेर लेख्नु सकिन्छ होइन एनालाइटिक अथवा जिरो एन्सर भनेर लेख्नु सकिन्छ तर बाहिर परिदियो भने त्यो सेन्टर भन्दाखेरि अथवा त्यो रिजनभन्दा बाहिर चाहिँ हाम्रो जुन कि यो दिएको भ्यालु परिदियो भने चाहिँ हामीले यो फर्मुला युज गरेर चाहिँ निकाल्नु सकिन्छ क्या थ्याङ्क यू एभ्रीवन.